कर्णाली प्रदेश अहिले कुरा गरिराख्दा प्रदेशको आयतन कति विशाल थियो, कति बृहत थियो भन्ने कुरा उहाँले अध्ययनकै सिलसिलामा पनि लेख्नु भएको भएर आजको यो कर्णाली उत्सवमा उहाँको उपस्थिति एकदमै हाम्रो लागि खुसीको कुरा छ। अब विद्वत प्रवचन कर्णाली धरोहर मनोहरको रूपमा प्राध्यापक डाक्टर राजाराम सुवेदी। सबैलाई नमस्कार छ। कर्णाली उत्सव परिवारलाई विशेष आभार व्यक्त गर्दछु जसले मलाई यो मञ्चमा उभिने मौका सुअवसर प्रदान गरेको छ। परिचय त छोटो, हाम्रो माधव चौलागाईले जी पनि सक्नु भएको छ। मलाई दिएको शीर्षक हो कर्णाली धरोहर मनोहर। के भनेको यस्तो कर्णाली पनि भन्ने, धरोहर पनि भन्ने, मनोहर पनि भन्ने, के भनेको अलमल्ल। मैले त्यसको अर्थ लगाउने यसरी प्रयास गरेँ, दुस्साहस गरेँ। कर्णाली भनेको अर्थ कर्नाल जस्तो बाजा, क्या बाजा, कर्नाल जस्तो स्वर निकालेर बग्दाखेरिको स्वर आउने। हिमाल पारी तिब्बत मानव सरोवरको जल रसाएर हिमालको ढिका पग्लेर बग्दै नेपालबाट आएको, नेपालमा आएको हिमनदी, ग्लेसियर भन्छ अङ्ग्रेजीमा, त्यो नदीको नाम कर्णाली हो। मैले बुझेको यही हो, हजुरहरूले बुझ्नुभएको अझ बढी होला, त्यो पनि पछि गरौँला। इतिहासमा यस्तै छ। अब धरोहर मनोहर भनेको छ। यो धरोहर भनेको के हो त भनेर फेरि खोत्लिन मन लाग्यो। धरोहर भनेको श्री सम्पत्ति कुम्लो कुटुरो सबै हो भनेको एउटा अर्थ, त्यसलाई नासो दिएको अर्को अर्थ। जुन धरोहरलाई हाम्रा पुर्खाले हामीलाई नासो दिएर गएका छन् त्यसको संरक्षण गर्ने नगर्ने हाम्रो हातको कुरा। धरौटी राखेको कुरा, धरौटी राखेको खियाउन पाइँदैन नि। चाहिएका बेलामा फिर्ता लिने गरी कसैलाई विश्वासपूर्वक राख्न दिएको वस्तुलाई नै धरोहर भन्छ। अब मनोहरको अर्थ के, त्यो पनि खोलौँ, त्यसको अर्थ खोतलौँ। मनलाई हरण गर्ने किसिमको अति नै राम्रो मनोहर भनेको त्यो। मन तान्न सक्ने रूप भएको क्या। जस्ता यतातिर रूपास्या भन्छन् नि, रूपासे। यहाँ मुस्ताङ जाने झुमसुम माथि चाहिँ नि लोमेन्थाङ जाने बाटोमा रूप्स्या छहरो भन्ने छ के। किन रूप्से भने होला, त्यो छहरो अरूभन्दा राम्रो रूपासे भएर भनेको भएर रूप्स्या भन्छ के। मन तान्ने रूप भएको, मनलाई लोभ्याउने खालको अति नै राम्रो भएकोलाई मनोहर भन्दो रहेछ। त्यसै भएर मलाई कर्णाली धरोहर मनोहर शीर्षक मन पर्यो। हजुरहरूलाई नै मन पर्ला। मैले यति नै यो चाहिँ नि शीर्षकको परिचय टक्र्याएँ। अलिकति यो शब्द कुञ्जिका यो भयो होइन। अब शोध सार क्या, मैले जे कुरा खोजेँ त्यसको अलिकति निचोड यहाँहरूलाई टक्र्याउँ। कर्णाली प्रदेश वृहत स्वरूप भन्नाले कर्णाली प्रदेश त यो कर्णालीको अहिले यो सानो बाँडेर 7वटा प्रदेश, एउटा प्रदेश मात्रै होइन। यसको वृहत स्वरूप भनेको त रापती नदीदेखि लिएर महाकाली नदीको बिचको भूभागलाई बुझाउँछ। हिमालदेखि तराईसम्मको भूभागलाई कर्णाली प्रदेश भन्छ। तर आधुनिक नेपाललाई 7 प्रदेशमा विभाजन गर्दा कर्णाली प्रदेशको आकार सानो बन्न गएको छ। त्यसपूर्व पञ्चायत कालभर महाकाली, कर्णाली, भेरी अञ्चल भन्ने 2 प्रशासनिक इकाइहरू र रापती अञ्चलको केही भाग पनि यसैमा परेका थिए। कर्णाली प्रदेशलाई जहिले पनि निर्दो, पछौटे, अविकसित, प्रोत्साहन नपाएको, ठगिएको, केन्द्रबाट उपेक्षा गरिएको, विकासको गतिमा पछि परेको, सभ्यताको दौडमा पछि परेको, गरिबीले सताइएको, उत्पादनमा न्यूनता भएको जस्ता विशेषणहरूले परिचान गराउँदै आइएको छ। तर
कर्णालीका उज्याला पक्षका बारेमा मानिसको दृष्टिकोण सकारात्मक रूपले मूल्याङ्कन गर्ने गरेको कमै भेटिन्छ। जुनसुकै बादलमा चाँदीको घेराउ हुन्छ भन्ने पहिले गद्य सङ्ग्रहमा एउटा लेख थियो, त्यसैको शीर्षकमा। त्यसै भने झैँ कर्णालीका अनगिन्ती पक्षहरू ज्यादै भरपर्दा र गौरव लाग्दा छन्। मानिसको स्वभाव सकारात्मक भन्दा नकारात्मकतातिर छिटो आकर्षित हुने हुँदा अरूको टिका टिप्पणीमा समय खेर फाल्ने हामीले त्यसो गरेका छौँ। हाम्रा सञ्चार समूह, पत्रकार तथा लेखक महोदयहरूले पनि सकारात्मकतातिर भन्दा नकारात्मकतिरको, सिर्जनाभन्दा ध्वंसतिरको, उन्नतिमा भन्दा अरूको दुःखपूर्वक गरेको प्रगतिमाथि नकारात्मक पक्षलाई दृष्टि दिने हुनाले समाजमा असन्तोषको बीजारोपण विद्यालय तहदेखि भएको पाइन्छ। विद्यालयका विद्यार्थीलाई पनि असन्तोषै सिकाइन्छ। बरु त्यसलाई सुझाव दिएर, समाधानको उपाय दिएर, निर्देशन गरेर, सन्देश दिएर, निर्माणात्मक कुनै बुद्धि विचार दिएर, सृजनात्मक चाहिँ प्रतिभा दिएर, सुधारात्मक र सुखद परिणाम निस्कने उपायहरूको मार्ग प्रदान गर्न सकेमा समाजमा आपसी द्वेष पनि कम हुन सक्ने, समाजमा सुख र शान्ति, अमन चयन पनि कायम हुन सक्ने देखिन्छ। यसै प्रसङ्गमा कर्णाली प्रदेशमा के कस्ता अमूल्य सम्पदाहरूको उपस्थिति छ त भन्ने विषयमा संक्षेपमा चर्चा गर्न निवेदन गर्दछु। कर्णाली प्रदेशमा दुई प्रकारका सांस्कृतिक सम्पदाहरूको आधिक्य रहेको छ। एउटा हो मूर्त सम्पदा। मूर्त सम्पदा भनेको के? जसलाई छुन सकिन्छ, जुन चिज प्रत्यक्ष भौतिक रूपमा छ त्यसलाई मूर्त सम्पदा भन्छ। स्पर्शनीय अथवा स्पृश्य, छुइने, छुन सकिने, अङ्ग्रेजीमा यसलाई टेन्जिबल हेरिटेज भन्छ। र टेन्जिबल हेरिटेज भनेको मूर्त भनेको छुन सकिने सम्पत्ति, सम्पदा भनेको सम्पत्ति। अमूर्त सम्पदा भनेको अस्पर्शनीय, छुन पनि नसकिने, अस्पृश्य, गएर समात्न पनि नसकिने, छुन पनि नसकिने, नछोइने, छुन नसकिने, छुनै नमिल्ने, त्यस्तो खालको छ। त्यसलाई इन्टेन्जिबल हेरिटेज भन्छ। अब यसको परिचयको विषयमा अलिकति चर्चा गरौँ। कर्णाली मूर्त सम्पदा भनेको के त? कसरी यसलाई डिटेलमा जाँदाखेरि कर्णाली प्रदेशमा मूर्त सम्पदा भनेको के भन्दा, कर्णाली प्रदेश भन्ने बित्तिकै भौतिक विकटता, जैविक विविधता, मनोरम प्रकृति स्थलहरूको चित्र, मानव सभ्यता तथा सांस्कृतिक वैभवको स्मरण मानसपटमा आइहाल्छ। कर्णाली भन्ने बित्तिकै अरू केही भनिरहन पर्दैन। आदिम मानिसहरूको बसोबास भएको, भूगोल रूपले विविधता भएको, जीवन कठिन भएको तर धेरै सृजनात्मक कामहरू यहाँ भएको भन्ने चित्र आउँछ मस्तिष्कमा। मध्यकालीन कर्णाली प्रदेश वर्तमान कालमा राज्यको पुनर्संरचना क्रममा राजनीतिक सीमाको बाँडफाँडका कारण 5 नम्बर प्रदेशमा केही भाग, प्रदेश नम्बर 6 र 7 का पुरै भाग पर्दछ। हाम्रो अध्ययन वृहत कर्णाली प्रदेशको रहेको र यस प्रदेशलाई हिमाली, उच्च पहाडी र केही तराई भागले ओगटेको छ। त्यसै विकटताका कारण हुन सक्छ विकासको गतिमा नेपालका अन्य प्रदेशहरूका तुलनामा यस प्रदेशले त्यति फड्को लिन नसकेको हो कि भन्ने जस्तो देखिन्छ। तर वास्तवमा बुझेर अध्ययन गर्ने हो भने प्राकृतिक तथा सांस्कृतिक वैभवका दृष्टिबाट यो प्रदेश निकै सम्पन्न छ। अझ भन्नुपर्दा यो प्रदेशलाई प्रच्छन्न प्राकृतिक सांस्कृतिक सम्पदाको भण्डार, हिडन ट्रेजर अफ कल्चरल एन्ड नेचुरल हेरिटेज भने पनि अतिरञ्जित कति पनि हुने छैन। प्राकृतिक सम्पदा भन्ना साथ यस प्रदेशमा रहेका नदी, झरना, ताल, तलैया, लेकाली भाग, हिमाली घाटीहरू, हिउँ पहिराहरू, प्राकृतिक ज्वालाहरू, खनिजहरू, जङ्गल, हिमनदी, हिमताल, माटो, चट्टान, धरातल, ताता पानीका मुहानहरू, हिमचुचुराहरू, जीवजन्तुहरू, प्राकृतिक बोटहरू, जडीबुटीहरू र मानव उपयोगी खेतीपाती, जलस्रोत, प्राकृतिक कच्चा पदार्थमा आधारित उद्योग, वातावरणीय प्रयोग, हावा हुरी, घाम, झरी, बादल, बतास, प्राकृतिक कोप तथा यसको परिणाम आदि पर्दछन्। प्राकृतिक सम्पदा भन्नाले, यसमा मैले भूकम्प छुटाएँ, भूकम्प त जहाँ पनि आउँछ। प्राकृतिक सम्पदा भन्नाले मानवले निरन्तर अभ्यास गरेका, निर्माण गरेका आफ्ना पूर्वजहरू। सांस्कृतिक सम्पदा भन्नाले मानवले निरन्तर अभ्यास गरेका, निर्माण गरेका आफ्ना पूर्वजहरूले मनाइ आएका रीतिरिवाजहरू, चाडपर्व, मेला, जात्रा, पूजा, स्मृति स्वरूप आवृत्ति गरिएका लोकचलन, भजन र लौकिक परम्पराहरू, गेय, नृत्य, हावभावहरू, पारस्परिक सङ्गीत र वाद्यवादनका उपकरणहरू, प्राचीन वस्त्राभूषण तथा युद्धका उपकरणहरू, वीर पूजाको परम्परा, दैनन्दिनी प्रयुक्त सामग्रीहरू, खाद्य परिकारहरू, सामुदायिक, जातीय, वर्गीय शिष्टाचार र मर्यादाहरू स्वतस्फूर्त रूपमा यथारूपमा संरक्षित
जीवित परम्पराहरू नै यस प्रदेशका अमूल्य निधिहरू मानिन्छन्। यी सम्पदाहरू केवल सांस्कृतिक सम्पदा मात्र नभएर पर्यटकीय गन्तव्य स्थलका रूपमा पनि उच्च मानिन्छन्, ज्यादै श्रेय मानिन्छन्। यो मूर्त सम्पदाको बारेमा अहिले यति नै यहाँ प्रस्तुत गर्न अनुमति चाहन्छु र अब अमूर्त सम्पदा भनेको के हो भन्ने कुरा विवेचना गरौँ। संस्कृतिले प्राचीन मानव सभ्यताको प्रतिनिधित्व गरेको पाइन्छ। प्रत्येक क्षेत्रका मानवको सभ्यता त्यस भेगका बासिन्दाको जात जाति समुदाय रीतिरिवाज लुगा परिधान खानपान जस्ता सांस्कृतिक निधिहरूबाट निर्देशित भएको समय सीमालाई प्रतिनिधित्व गरेको हुन्छ। नेपालको इतिहासको प्राचीन काल पूर्व मध्यकाल उत्तर मध्यकाल र आधुनिक कालमा नेपाली संस्कृतिको विकास क्रमबद्ध रूपमा भइआएको छ। त्यसै सन्दर्भमा कर्णाली प्रदेशमा पनि आफ्नै मौलिक किसिमको सांस्कृतिक भौगोलिक धरातलका आधारमा विकसित हुँदै आएको देखिन्छ। कर्णाली प्रदेशमा शिक्षित वर्गले पनि ब्राह्मण भनिन्, तिनीहरूलाई शिक्षित वर्गलाई पहिले ब्राह्मण भनिन्थ्यो, उनीहरूले पनि कृषि गर्छन्, पशुपालन गर्छन्, व्यापार गर्छन्, उद्योग पनि गर्छन् भने यो शिक्षित वर्गले अरू केही गर्नु नहुने भन्ने छैन, सबै पेसा मिलाएर गर्छन्। त्यसै गरी क्षेत्रीयले व्यापार गर्छन्, जङ्गीतर्फको जागिर गर्छन्, पशुपालन ठेक्का पट्टा लेखापढी सभामा न्याय दिने आदि गर्दथे र वैश्य जातिको काम सबैले गरिआएका व्यावसायिक काम गर्दथे भने शूद्रहरूले आफ्ना पुर्खाहरूले गरिआएको समाजसेवाको काम गर्दथे। त्यो परम्परा वर्तमान कालसम्म पनि केही हदसम्म कायमै रहेको पाइन्छ। आजकल शूद्र जातिले गर्दै आएको कलाकारिताको काम तागाधारीले गरिआएको र आफ्नै पैतृक पेसा गरी आएकाहरू त्यसबाट जीविका नहुनेदेखि पेसा परिवर्तन गरेर आर्जनमुखी पेसा अँगाल्न थालेका छन्। पुरोहित वर्गले परम्परागत पेसाका साथै क्षेत्री वैश्य र शूद्रवत पेसा अङ्गीकार गरेको देखिन्छ। यद्यपि उनीहरूले आफ्नो परम्परागत संस्कृतिलाई पूर्णतः परित्याग गरेका भने छैनन्। उदाहरणका लागि नवजात शिशुको नामकरण, पास्नी, चूडाकर्म, व्रतबन्ध, विवाह, मृत्यु संस्कार आदिलाई लिन सकिन्छ र सबै जात जातिले पनि ती संस्कारहरू आफ्ना आफ्ना परम्परा अनुसार मान्यता गर्दै आएका हुनाले सबैको संस्कारमा समानताको पुट पाइन्छ। वर्तमान कालमा सबैजसो जाति धुम्रपान, मद्यपान, लागु औषध सेवन, कुवृत्ति र कुनियत हटाउनका लागि परेका देखिन्छन्। त्यस कार्यमा राजनीतिक दलहरूले पनि सहयोग पुर्याउनु पर्ने कुरा पनि सबैले महसुस गरेका छन्। पहिलेका पुर्खाहरूको चाहिँ साह्रै दुःख गर्न छोडेर सुखको बाटो लाग्न खोज्नु परिवर्तित मानवीय स्वभाव नै हो। पहिलेका शासक सामन्तीहरू भारदार र सम्भ्रान्त जातिहरूको धनीमानी व्यभिचारी प्रवृत्ति तस्करहरूको चरित्र कर्मश उदाङ्ग हुँदै गएका छन् र समाजमा परिश्रम गरेर खानुपर्ने कुराको वातावरण बनिरहेको देखिन्छ। पुरुष प्रधान समाजमा पनि नारीहरूको योगदानको मूल्याङ्कन गर्न थालिएको छ र नारीहरूले आदिम कालबाटै समाजको अस्तित्वका निम्ति गरेको सहनशीलता र परिश्रमको मूल्याङ्कन पनि हुन थालेको छ। कर्णाली प्रदेशमा मध्यकालमा आफ्ना सन्तानलाई बेच्ने, बाधा राख्ने, छोरी बेच्ने, बुहारी किन्ने, देवकी चढाउने, जारी तिर्ने, बालविवाह गर्ने, राक्षस विवाह गर्ने, बादी बदिनी भाँड भणिनी भनी निज पेसामा धकेल्ने जस्ता परम्पराहरूको प्राय उन्मूलन भइसकेको अवस्था छ। कन्याले आफ्नो वर आफैले रोज्न पाउने, मन परेकासँग विवाह गर्न पाउने आदिम वैदिककालीन समाजको प्रचलन अहिले वर्तमान कर्णाली प्रदेशमा पनि बिस्तारै बढ्दै गएको छ र नयाँ युगको उदय कर्णाली प्रदेशमा पनि भइआएको छ। कर्णाली प्रदेशमा आधुनिक शिक्षाको प्रचार तीव्र गतिमा भइरहेको छ र सबै जातिका बालबालिका विद्यालय र महाविद्यालयमा पढ्न गएका छन्। तर ती सबैले आफ्ना घर परिवार छरछिमेक र इष्टमित्र बाहेक सांस्कृतिक शिक्षा आर्जन गर्न र अवसरलाई सरकारले पाठ्यक्रमबाट झिकेर वञ्चित गर्दै गरेकाले गम्भीर चिन्ताको विषय भइरहेको छ। अब आएर नेपालका सातै प्रदेशहरूले आफ्नो प्रदेशव्यापी शिक्षाको मौलिक पाठ्यक्रममा निर्माण गर्दा आफ्नो पारम्परिक वैज्ञानिक प्रामाणिक संस्कृतिलाई पुनः समावेश गर्नुपर्ने अपरिहार्यता भएको देखिन्छ। कर्णाली प्रदेशमा ब्राह्मण, ठकुरी, क्षेत्री, भाड, धामी, दशनामी, सन्यासी, कनफट्टा, पावई, हुम्ली, ख्याम्पा, जाड्या, नेवार, थारू, गुराउ, धान्नुक, मुसहर, बिटालु, सुनार, कामी, सार्की, ढोली, डुम, पातर, पार्की, ओड, चुनारा वर्तमानमा दलित मानिएका छन्। मिया जातिको आदिको बसोबास पनि रहेको छ र तीमध्ये सङ्ख्याका दृष्टिबाट विचार गर्दा ब्राह्मण र ठकुरीको सङ्ख्या बढी नै छ। त्यसो हुनुको कारण कर्णाली प्रदेश मूलतः प्राचीन कालबाटै खसान क्षेत्र हुनाले नै हो। त्यस प्रदेशमा बसोबास गर्ने अल्पसङ्ख्यकको आबादीमा दशनामी, सन्यासी, कनफट्टा, पातर र भाटहरू रहेका छन्।
यस प्रदेशमा विविध हावापानी, धरातलीय भिन्नता तथा सांस्कृतिक विविधताका कारण मानिसको पेसा, परिधान, शारीरिक बनोट, रूप, रङ्ग अनि बानी, लेनदेन, बिहाबारीको किसिम पनि एक आपसमा पृथक रहेको पाइन्छ। त्यस प्रकारको पार्थक्यमा एक जातिको स्वभाव, संस्कार, भाषा, जीवन वृत्ति, पेसा, शिष्टाचार, नित्य प्रयोगका सामानहरू, स्थानीय देवी देवताहरू, पूजापाठ अर्चना, विविध कुल पूजा, दोष वायु, गृह देवता, पेसा, मन्दिरको बनोट, घरको टोलको बनोट, जनविश्वास, क्षेत्र, गहना र वेशभूषा, विवाह पद्धति आदिमा आपसमा केही मात्र भिन्नता भएको भए पनि समानता जस्तै देखिन्छ। कर्णाली प्रदेशमा बसोबास गर्नेहरूबीच एकता बनाइरहने तत्त्व हो सबैका साझा देवता मष्टा कुल देवताको मान्यता हुनु। ती कुल देवता मष्टाले मानव जीवनमा आइपर्ने प्रत्येक पक्षमा सहयोग गर्दछन्। उदाहरणका लागि भूत प्रेत भयाउनी लागेमा, पैसाचिक पर्को भएमा, चौपायाको धन वृद्धि गर्ने इच्छा भएमा, रोग व्याधिले अत्याएमा, औषधि मूलो गर्नु परेमा, खेतीपातीबाट सहकाल ल्याउनु परेमा, अतिवृष्टि अनावृष्टि रोक्नु परेमा, सन्तान नभएमा, असल सन्तान बनाउन इच्छा भएमा, विदेशीका आफन्तको निदो चर्चो गर्ने पत्ता लगाउन, पत्ता तथा छिटो घर फर्काउनु परेमा, चारैतिर शुभ हुनका निम्ति र त्यसबाट छुटकारा लिनका लागि, दुःखबाट छुटकारा लिनका निम्ति चोखी नीतिपूर्वक श्री मष्टा देवताको पर्वमा र आवश्यक परेका बेलामा विधिवत पूजा गर्ने, मष्टका धामी बसाल्ने, धामी पतुर्न लगाएर उनका मुखबाट देव भाषामा आशीर्वाद लिने र उनलाई देवता चढेको बेलामा देव भाषामा व्यक्त गरेका कुरा जस्ताको तस्तै पालना गर्नुपर्ने अपेक्षित सुधारहरू हुँदै जानु, यो चाहिँ नि हाम्रो कुल देवताको लक्षण हो। यी सबै यता यो कर्णाली प्रदेशमा बस्नेहरूले त्यो मष्टालाई कुल देवता मान्दछन्। कर्णाली प्रदेशमा प्रचलित संस्कृतिलाई मूलतः दुई भागमा बाँडिएको छ, जस्तो वैदिक संस्कृति, वेदमा कर्मकाण्डमा अग्निस्थापनामा उल्लेख गरिएको संस्कृति एउटा, अर्को लौकिक संस्कृति, तीभन्दा बाहेकका आफ्ना संस्कृति पनि छन्। र वैदिक संस्कृति भनेको त शास्त्रले बताएको संस्कृति हो, लौकिक संस्कृति भनेको के हो भन्ने विषयमा अलिकति चर्चा गरौँ। वैदिक संस्कृतिलाई अहिले गरिरहन परेन। लौकिक संस्कृति जसमा परम्परादेखि लोकमा प्रचलित भइआएका धेरै जसो अलिखित र मौखिक सांस्कृतिक परम्परालाई भन्न सकिन्छ। विशेष गरी जुम्ला, हुम्ला, मुगु, डोल्पा, कालीकोट, अछाम, बझाङ, बाजुरा, डोटी, दैलेख, सुर्खेत, जाजरकोट, डोल्पा, दाङ, सल्यान, बैतडी, दार्चुला, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर जस्ता जिल्लामा लौकिक संस्कृतिका मौलिक तथा प्राकृतिक रूपमा सुरक्षित रहिआएका छन्। कर्णाली प्रदेशबाट जति पूर्वतिर बढ्दै गयो उति नेपाली संस्कृतिको विस्मृति तथा क्षय हुँदै गएर भिन्न प्रकारको संक्षेपीकृत रूप बन्दै गएको महसुस अनुसन्धाताहरूलाई हुने गर्दछ। लौकिक संस्कृतिमा शुद्ध आत्मा, स्थानीय देवी देवता, दुष्ट आत्मा, भूत प्रेत, पिशाच, मसाने, भ्याउने, वीर, मर्देडाइनी, देवी देवताका वाहनहरू, निशाचरहरू, अगति परेर मरेका पितृहरू, गलत किसिमबाट मारिएकाहरूको भौतारिएको आत्मा, अकालमै मरेकाहरू, लौकिक देवताहरू, भूमे, भयँर, अँयर, देउराली, वनदेवी, निधिनी, झाँक्री, वन झाँक्री, ओडार पहरामा बस्ने दैत वा देवताहरू आदिको लौकिक विधानबाट धामी, बिजुवा, गुराउ, मान्थेवा, तान्त्रिक, झाँक्री, झारफुक गर्ने यान्त्रिक अविचार विधिबाट फुकफाकका माध्यमबाट उग्र भएका त्यस्ता लौकिक देवी देवताहरूलाई शान्त पारेर दुःख नदिउन् भनी पूजा गर्ने र मनसाउने भनेको आफूलाई दुःख नदिउन् भनेर त्यो परम्पराले मान्यता गरिन्छ। अब यहाँनिर अलिकति एउटा कुरा भन्नुपर्छ, विदेशी लेखकहरू जो नेपाली संस्कृति बुझेका छैनन्, कर्णाली बुझेका छैनन्, तिनीहरूले भूतलाई पूजा गर्छन्। यी हिन्दूहरूले, यी चाहिँ नि खसहरूले भन्ने नराम्रो प्रचार गरिएको छ। भूत पूजा हामी गर्दैनौँ, भूतलाई मन्साउनलाई चाहिँ उनलाई खानेकुरा दिएर पठाएको जस्तो मात्रै हो। बलि दिनेलाई, देवीलाई चाहिँ स्वच्छ बलि दिन्छन्, आफ्नो छोराको बलि आमाले खान्छन् भनिन्छ। देवी त बलि दिएको होइन, भैरवहरूलाई, नन्दी, भिरिङ्गी, चतुष्ठी योगिनीहरू जो चाहिँ नि मांसाहारी हुन् तिनीहरूलाई पन्छाउनका लागि त्यो बलि दिएको हो, देवीलाई दिएको होइन। यस्ता कुप्रचार गरेर हाम्रो हिन्दू धर्मलाई क्षय गरेर धर्म परिवर्तन गर्ने घुमाउरो तरिका मात्रै गरेको। यो मैले यहाँ नलेखेका कुरालाई मलाई लागेको कुरा भनेको हुँ। कर्णाली प्रदेशमा पूजिने वैदिक देवी देवताहरू सात्विक र राजसी प्रकृतिका हुन्छन् भने लौकिक देवताहरू राजसी र तामसी प्रकृतिका हुन्छन्। उदाहरणका निम्ति परब्रह्मा, ब्रह्मा, विष्णु, महेश्वर, गणेश, सूर्य, देवी, राम, कृष्ण, कुमार, दुधे, मष्टा आदिलाई सात्विक विधिबाट पूजा गरिन्छ भने इन्द्र, भैरव, मष्टा, काली, दारे मष्टा, काली, भयँर, अँयर, भूमे, झाँक्री, नन्दी, भिरिङ्गी, चतुष्ठी योगिनी, भूत प्रेत, वायु, दोष, पिचास, भ्याउने, मसाना, भान, बाहन, फाके, फागो, लागो, भागो आदिलाई राजसी र तामसी विधिबाट
पूजा धूप गर्ने, उपचार गर्ने, खोज गर्ने, पुकार गर्ने, सुपुकार गर्ने, भाकल गर्ने, आदिबिटीबाट सम्मान गर्ने परम्परा रहिआएको छ। यो रत्नाकर देवकोटाले यो कुरा लेख्नु भएको छ बृहत् जुम्लाको इतिहासमा। त्यसरी राजसी र तामसी विधिबाट पूजा धूप बलि मनसाउने, बुझाउने, थानको लगाउने प्रक्रियाबाट चोरी, हत्या, पीडा, बलात्कार, लान्छना, रोग व्याधि, आतङ्ककारी, लुटिने, पिटिने, छकाइने, ठगिने अनि मुद्दा मामिला फस्ने आदिबाट बच्नका निम्ति ती देवी देवतालाई भाकल गरेर शान्त पार्ने परम्परा अद्यापि प्रचलनमा रहिआएकै छ। त्यस्ता धेरै देवताहरूमध्ये सबैभन्दा शक्ति र सामर्थ्य भएका तत्कालै फल दिन सक्ने देवता नै कुलदेवता श्री मष्टा महाराज नै मानिन्छन्। नेपालभर बसोबास गर्ने खस आर्यका कुलदेवता मष्टा र देवीहरूको उत्पत्ति क्षेत्र कर्णाली प्रदेश नै 12 भाइ मष्टा, 9 दुर्गा भवानी भनिन्छ। ती सबैको उत्पत्ति यही कर्णाली प्रदेश नै हो। त्यस्ता ज्यादै प्रख्यात देवता मष्टा देवी भवानीका विभिन्न रूप र नामका हुन्छन्। अब यो कर्णाली प्रदेशमा देवी मष्टाको नाम अर्कै छ, गण्डकी प्रदेशमा अर्कै छ, काठमाडौँमा अर्कै छ, कोशी प्रदेशमा अर्कै छ। तर यिनका नामहरू अब यहाँ हाम्रो एकजना श्याम खड्का भन्नेले उसको मष्टको बारेमा पुस्तक लेख्नु भएको छ, छापिएको छ। अहिले फेरि नयाँ संस्करण पनि आएको छ। त्यसमा 12 भाइ मष्टबाट 84 प्रकारका भनेको छ। मैले पनि 124वटा मष्टका नाउँ सङ्ग्रह गरेको छु। त्यो सबै पढेर यहाँ निवेदन गर्दा समयले पुग्दैन। जसमा 12 भाइ मष्टा र 9 दुर्गा भवानीलाई मुख्य केन्द्र मानिएको छ र उनीहरूकै पुकार गरेर विभिन्न नाउँबाट, जस्तो कुलदेवताको पूजा गर्दा कोहीले नारायण देव पूजा गर्छन्, कोहीले नारायण झाँक्री के अरे रुमाल झाँक्री पूजा गर्छन्, कोहीले 12 मष्ट भन्छन्, कोहीले मष्ट बरा भन्छन्, कोहीले बरा मात्रै भन्छन्। जे भने पनि मष्टो नै हो। यो मकगेबेरियो भन्ने कुनै फ्रान्सको एउटा मान्छेले यहाँ पनि एकजना आउनु भएको छ, एरिक भन्ने ठुलो हजुरबा जस्तो लाग्छ, उहाँले पनि यो विषयमा खोजी गर्नुभएको होला। तैपनि यो मकगेबेरियो भन्नेले हिमालयन सेमेनिजमको विषयमा खोजी गरेर धेरै राम्रो यताको कुरा प्रकाश पारेको छ। उहाँहरूले के योगदान दिनुभयो, त्यो नेपालमा के आयो, अलिअलि बजेट त दिनुहुन्छ। म त्यो बारेमा धेरै नबोलौँ, हामीले त्यो बजेटमा भुल्छौँ। उहाँहरूले गरेको निर्माणात्मक हामीलाई सुधार के दिएको थाहा छैन। त्यस्तो छ, उहाँहरूले अब दिनु होला। त्यस्ता भूतादिबाट कष्टमुक्त हुन धामी झाँक्री नाडी छाम्ने, चामल जोखाना हेर्ने, फुकफाक गराउने, अक्षता उडाउने, बलि दिने, रङ्गबिरङ्गले पूजा गर्ने, कुखुरा परेवा चल्ला छोड्ने, सामान र बत्ती सहित बिमारीको शरीरलाई 7 पटक घुमाएर 7 तयाली बाचा गराएर 2 बाटोमा लगेर फ्याँक्ने, गाड्ने, त्यस कार्यलाई खोज गरेको भनाइ छ। खोज गर्दा खरानी रखानीको डल्लोलाई पिण्डको रूपमा मानेर राखेर कर्ता धामीले चामलका पिठाको मानिसको मूर्ति निर्माण गरेर 7वटा दाबिलामा अँखारले भूत भाषा लेखेर मन्साउने नेटामा लगेर पन्छाउने चलन छ। यसरी चाहिने विभिन्न किसिमका लौकिक विधि विधानहरू हामी कहाँ छन् र कर्णाली प्रदेशमा त्यसको मुहानै हो। किनभने नेपालको संस्कृतिमा सबभन्दा गम्भीर तरिकाले विकास भएको लौकिक संस्कृति नै कर्णाली प्रदेश हो। शास्त्रीय संस्कृति त जहाँ पनि शास्त्रमा लेखिएको कुराले भनेकै छ, तैपनि लौकिक संस्कृति कर्णाली प्रदेशमा ज्यादै उच्च छ र यो मान्यता गर्न लायक छ। यसलाई छोडियो भने हाम्रो अस्तित्व हराउँछ। अहिले नेपालमा सबभन्दा खतरनाक काम भइरहेको छ गुठी मास्ने भने नेवार जाति त गुठी मासे खतमै भइहाल्छ। बाहुन क्षेत्री यो खस जाति पनि गुठी मास्नाले सिद्धिन्छ। किनभने गुठीसँग धेरै गोष्ठी भन्ने शब्दबाट आएको हो। लिच्छवी कालमा गोष्ठी भनिन्थ्यो। अर्को के छ भने कर्णाली प्रदेशमा वर्ष चक्रका आधारमा मनाइने चाडपर्वहरू, पहिला वैशाख 1 गतेलाई विशु भनिन्छ र चैते दसैँसम्म त्यो मनाउँदै गइन्छ। 1 वर्षसम्म मनाउने चाडपर्वहरू पनि सबै शास्त्रमा उल्लेख गरिएका छैनन् र यहाँ लौकिक विधि धेरै प्रचलित छ र त्यो नै नेपालको वास्तविक कुरा हो। जब कर्णाली प्रदेशको संस्कृति मासिन्छ, नेपालको अस्तित्व नै मासिन्छ। किनभने के भएर नेपालको भूमि रहेर के भएर यहाँ त संस्कृति मासियो भने सकिहाल्यो नि। च्यालेन्जिङ गर्न अथवा हाँक दिन चाहिँ विदेशीहरू आइरहेका छन् नेपालको संस्कृतिलाई ध्वस्त पार्नका लागि। कोही त सहयोग गर्न सुहृद मनले आउनुभएको पनि होला, तर धेरै जसो युरोपियनहरू, अमेरिकनहरू यीहरू हाम्रो कल्याणका लागि आएका होइनन्। नेपालीहरू गरिब भएर 2-4 करोड रुपियाँ दिएका होइनन्। यहाँ चाहिँ उहाँहरूको स्वार्थभित्र गुप्त कुरा केही छ, हामीले त्यो कुरा बुझ्दैनौँ। उहाँहरूले के गर्नुहुन्छ थाहा छैन। हाम्रा राम्रा फोटोहरू पनि उहाँले खिचेर लानुहुन्न। उहाँले त दुखी गरिब बुढाबुढी मागेका यस्तै दो बाटोमा दिशाआची गर्न लागेकाहरूको फोटो खिचेर लानुहुन्छ। नाकभरि सिँगान भरिएका, झिँगा भन्किएका त्यस्ता ल्याएर नेपालको गरिबी भनेर देखाउने गर्नुहुन्छ। त्यो राम्रो कुरो हो? कसरी सुधार हुन्छ भन्ने कुरा पो जानुपर्छ त, त्यो कुरामा छैन। अर्को कुरा के छ, 9 गोत्रका 24 थरी थापा, 11 गोत्रका 24 थरी खड्का,
थरको बनोट थलबाट भएको यो उज्यालो कर्णालीमा पृष्ठ 151 प्रत्येक ढकाजीले यो कुरा लेख्नु भएको छ। र रारा चङ्खेली र छायानाथ छाया क्षेत्र कुपिण्डे दह सेफोक्सुङ्गो दह सेफोक्सुङ्गो दहको विषयमा एउटा कुरा पत्ता लगाएँ मैले। हाम्रो डाक्टर हर्क गुरुङ जो स्वर्गीय भइसक्नुभयो इसी मोडमा काम गर्नुहुन्थ्यो, उहाँले से खोला र फोक्सुङ्डो खोला मिलेर से फोक्सुङ्डो बनाएको। त्यहाँ ठिनलेलाई चाहिँ हिरो बनाएर फिल्म बनाउने पनि उहाँ एरिकजी है हुनुहुन्छ। त्यो उहाँ जुन चौरी हाम फाल्यो नि त्यो त जम्मा 2 फिट पनि गहिरो छैन। रारा के अरे से फोक्सुङ्डो माथिको वहीँनिर हालेको छ मुडा लडा र उहाँले 50 फिट अल्को देखाउनु भएको छ। त्यो क्यामेराको करामत होला, त्यो मलाई कमेन्ट गर्नु छैन। के छ भने से फोक्सुङ्डो दहको नाउँ सप्तऋषि दह हो। मैले यो कुरा चाहिँ रिखिया गाउँबाट पत्ता लगाएँ। रिखिया गाउँ भनेको अहिलेको से फोक्सुङ्डो भन्दा पूर्व दक्षिणपट्टि एउटा रिखिया गाउँ छ। त्यहाँ मगर जातिको बसोबास छ, बुढा मगर बस्छन्। त्यहाँ बुढा मगरको बुढाहरूसँग गएर मैले अन्तर्वार्ता लिँदा के पत्ता लाग्यो भने यी से फोक्सुङ्डो वरपरका 7वटा पहाडमाथि सप्तऋषिहरूले तपस्या गर्थे। तीमध्ये चाहिँ एउटा ऋषिले त्यहाँको स्थानीय केटी बिहा गरेर त्यहीँ बसोबास गरेको घरजम गरेका हुनाले तिनका सन्तानहरू बसेको ठाउँलाई रिखिया गाउँ भनेको रहेछ। ऋषिको गाउँ भएर रिखिया गाउँ र त्यसलाई ऋषि दह सप्तऋषि दह भन्दो रहेछ से फोक्सुङ्डोलाई। 1943 सालसम्म विक्रम सम्वत 1943 सालसम्म प्रत्येक चाहिँ जनै पूर्णिमाका दिन 1 हप्ताको मेला लाग्दो रहेछ से फोक्सुङ्डोको छेउमा दक्षिणपट्टिको किनारमा। जहाँनिर छहरो छ त्योभन्दा पश्चिमपट्टि दक्षिणपट्टिको समथर अलि ओह्रालो मैदान छ। त्यहाँ मन्दिर पनि रहेछ। पछि चाहिने के भयो भने त्यो मन्दिर त त्यहाँ के भएछ, दिउँसै घाम लागेको बेलामा जात्रामा गएका मान्छे चट्याङ परेर त्यहीँ मरे। मलाई लाग्छ कतैबाट हिउँ पहिरो केही भयो, कुनै दुर्घटना भयो, त्यसपछि जात्रा लाग्न छोड्यो, मान्छे जान छोडे त्यहाँ। त्यसपछि त्यो गुम्बा बनाउँदाखेरि सबै ती ढुङ्गाहरू लगेर अहिले त्यो से फोक्सुङ्डो खोलाभन्दा पारि पूर्वपट्टि गुम्बा बनेको छ। अहिले त त्यहाँ घना बस्ती नै हुन थालिसक्यो। त्यहाँ लालबहादुर केसी भन्ने चाहिँ हेडमास्टरले यही कुरा भन्नुभयो मलाई, यो गुम्बा यहाँ यताका ढुङ्गा लगेर बनाएको भनेर। त्यहाँ चाहिँ भर्केको मन्दिरबाट लगेर बनाएको छ। यस्ता कुराहरू धेरै छन्, खोजी गर्ने विषय अझ बाँकी छ। अर्को कुरा के छ भनेदेखि आदिम सभ्यताको जननी यही कर्णाली प्रदेश हो। भाषा केन्द्र यही पनि हो। नेपाली भाषाको केन्द्र खोज्न जाने भने यही कर्णाली प्रदेशमा आउनुपर्छ। हिमाली जडीबुटीको बास छ भने यहीँ छ। यार्चाकुम्डा जस्तो चिजहरू यहीँ छन् र यो सतुवा जस्तो चाहिँ पञ्च हत्थजडी जस्तो त्यस्तो किसिमका औषधिहरू कति छन्। हामी चाहिँ कोरोमाइन ट्याब्लेट खानेर मेरो कान्छो भाइ आयुर्वेदका डाक्टर छन्। जुम्लामा चाहिने मान्छे अनिकाल परेर मऱ्यो भनेर भन्यो भने खेती उनकै उसमा छ, खेतीमा छ, आफ्नो खेती खाँदैनन्, अर्काको चामल खोज्छन्। अनि त्यसपछि आउँ परेर केटाकेटीहरू मरे भनेर भनेको हुन्छ। उसकै आँगनको छेउमा औषधि छ, आँगनको डिलमा बारीमा त्यो औषधि लगेर केटाकेटीले खुवाए हुन्छ। जान्नु पर्यो नि, आफ्नो जडीबुटीको उपयोग पनि गर्नु पर्यो। त्यो उपयोग गर्न नेपालीहरूले जानेका छैनन्। आदिम सभ्यताको जननी भाषा केन्द्र हिमाली जडीबुटीको बास ब्रह्मपुत्रदेखि सिन्धु र मानस सरोवरलाई एउटै साङ्लोमा बाँध्ने कर्णाली सभ्यता हो। कर्मठहरूको प्रतीक्षामा रहेको छ यो कर्णाली। हिमाली पहाडी पाखा र गाउँ बस्तीमा रहेका सांस्कृतिक धरोहरको प्राकृतिक मनोहर क्षेत्र भएको हुनाले मैले यसलाई कर्णाली प्रदेश धरोहर मनोहर भन्ने कर्णालीको मनोहरको कुरा यहाँ उठाएको हुँ। यसै गरी उत्तर दक्षिण व्यापारी राजमार्ग हेर्नुहोस्। यो सबभन्दा ठुलो कुरो के थियो भने हुम्लाको यारीबाट ताक्लाखारबाट चाहिँ नि मानस सरोवरबाट पिलिङ गुम्बाबाट कैलाश परिक्रमा गर्ने चलन थियो। पिलिङ गुम्बाका 500 लामाले मैले चाहिँ 1986 अथवा 2044 सालमा पिएचडी गरेको थेसिसमा के भयो भनेदेखि त्यो थेसिसमा मैले चाहिँ पिलिङ गुम्बाका 500 लामाले नेपालले चाहिँ बझाङलाई आफ्नो राज्यभित्र पारिसकेपछि गोर्खाले बढी कर लगाइदिएको हुनाले त्यो पिलिङ गुम्बा लामाहरूले तिर्न सक्दिनौँ हामी, तपाईँले गोर्खाले हाम्रो हित गरेर घटाइदिनु होला भनेर गरेको निवेदन अनुरोध पत्र छ। मलाई चाहिँ समय सकिएको सङ्केत आइसकेको छ। अनन्त सम्भावनाको भविष्य बोकेर कर्णाली स्थिर रूपमा उभिरहेको छ। नयाँ र कर्मठ पिँढीको पर्खाइमा कर्णाली ढुकिरहेको छ, बसिरहेको छ। वर्तमान नेपालीको भविष्य यिनै कर्मठ युवाहरूको बौद्धिक र भौतिक क्रियाशीलताको परीक्षामा रहेको छ। अबको कर्णालीले प्राचीनकालीन सिँचाइ प्रणालीलाई निस्वार्थ र विभेदरहित किसिमबाट जचौरी कुलाको नियमअनुसारको पानी लगाउने पद्धति, फुकगाडको पानी ल्याएर फुककोट चाहिँ अनि यतातिर कालीकोटको चाहिने त्यो उसमा चाहिँ माडमा खाँडा चक्र गरेको
सिँचाइ गरेको कुरा, यहाँ धेरै कुरा पुराना राजकुलाहरू छ तिनीहरूको फेरि जिउँताउनु पर्छ र खाद्यान्नमा आत्मनिर्भर कर्णाली बन्न सक्छ। पहिले पनि बाँचेको थियो, आफ्नो खुट्टोमा उभिएको नेपालमा यही कर्णाली नै थियो, अहिले आएर त्यो परास्थित हुँदै गएको छ। कृषिमा उत्तम, पशुपालनमा उत्तम, फलफुलमा उत्तम, तरकारी आलु उत्पादनका अतिरिक्त जलविद्युत, मार्बल भन्नुहोस् न, यो ग्रेनाइट मार्बल बनाउने अरू जुडीबुटी आदि यहाँका मूल स्रोतहरू हुन्। केन्द्र सरकारको नजर र ध्यान अस्मिता बाहिर परेको गुनासो यहाँका हरेक नागरिकको मनमुखमा छ र तापनि गैर सरकारी परियोजना यहाँ एनजिओ र आइएनजिओ आएर पैसा दिएर मान्छेहरूलाई 1000 रुपियाँको नोट दिएर बर्बाद गरिरहेछन्। हामी विदेशी पैसामा भुल्न हुँदैन, आफ्नो खुट्टामा उभिने कर्मठ हुने तरिका खोज्ने हो। विदेशीहरूको जुमलाहात गरेर मागेर काम चल्दैन, मागेको पैसाले देश बन्दैन यो कुरा हामीले विचार गर्नुपर्छ। त्यसो हुनाले गैर सरकारी परियोजनाबाट खाममा रहेको रकम वितरणमा सीमित रहनु पनि यसरी चाहिँ निच भएर जान हुँदैन। माग्ने भन्दा हलुङ्गो कपास पनि छैन। ऐतिहासिक सभ्यता र संस्कृति, अर्थव्यवस्था, स्वावलम्बी स्वाभिमानी कर्णाली अब आएर आश्रित बन्ने बाटोमा अग्रसर भएको अनुभूति हुन्छ, मनमा दुःख लाग्छ। कर्णालीका घर आँगन करेसामा जनजीवनी छन्, तर यहाँ रोगको भण्डार छ। जहाँ अथाह जायज यथा प्रकृतिका काखैमा छन्, यहाँ गरिबीको महामारी छ। कर्णाली प्रदेशमा प्राचीन कालदेखि धार्मिक समन्वय परम्परा रहेको छ। यसले मानव र सभ्यता र संस्कृतिको उच्च मूल्याङ्कन गर्न मद्दत दिएको छ, नेपाललाई होइन विश्वलाई पनि। दक्षिण वाहिनी त्रिपथगामिनी यहाँका नदी नालाहरूले यस प्रदेशलाई समृद्ध तुल्याउन मद्दत गरिरहेका छन् र भविष्यमा उज्यालो पार्नेछन् भन्ने पक्षमा यिनीहरूले प्रशस्त सहयोग गर्न सक्छन्। तिनलाई प्रयोग गर्न जान्नुपर्छ। हार्नेस गर्न, अङ्ग्रेजीमा हार्नेस भन्छ, एउटा घोडाको बछेडो हुर्केपछि आफै चढ्न दिँदैन, त्यसलाई नदीका किनारका बालुवामा गएर कुरिज खुवाएर दौडाउनु पर्छ। त्यसै गरी हामीले प्राकृतिक स्रोतहरूलाई हार्नेस गरेर उनीहरूलाई प्रयोग गरेर पर्ने हो। विदेशसँग पैसा मागेर हुँदैन हो। विदेशहरूले पैसा दिन्छन् भने त्यो परियोजनामा गएर सहयोग गर्नु, बनाइदिउन् न, अनि नेपाललाई हस्तान्तरण गर्नु, माया गर्ने भने त्यो गर्ने हो। गाउँमा गएर धर्म परिवर्तन गर्नका लागि यहाँ विदेशीहरूलाई आह्वान गर्न हुँदैन। हाम्रो संस्कृति, हाम्रो संस्कार खत्तम हुन्छ। कर्णाली प्रदेशको प्राकृतिक सम्पदालाई कुरिज खुवाएर त्यसैको फल कर्णालीवासीले स्वाद लिएर पुस्तौँ पुस्ता भोग गर्न बाँकी छ। अब नयाँ पिँढीले पलायनवादी भएर नभई डटेर सङ्घर्ष गरेर परिश्रम गरेर जुझारु भएर कर्णालीको शिर उच्चा पार्ने बेला आएको छ। अब भन्नु मन त धेरै लागेको थियो, कति कुरा समय पनि सकियो। एउटा यो निम्तामा चाहिने स्वप्न भूमि हो भने ड्रिमल्यान्ड हो नेपाल, के अरे यो कर्णाली प्रदेश होइन। यो त यथार्थ चाहिने प्रत्यक्ष कुरा छ। यो सपना मात्रै होइन, विपनामा परिणत गर्न हामी सक्छौँ। नयाँ पिँढी लाग्नुपर्छ। पुरानो पिँढीले पनि बौद्धिक रूपले सहयोग गर्न सक्षम छ र नयाँ पिँढीले यसमा लाग्नुपर्छ। इतिहासले यही भन्छ, यहाँ कर्णाली प्रदेशको संस्कृतिले त्यही भन्छ। नेपालले विकास चाहन्छ भने पहिला कर्णाली प्रदेशलाई विकास गराउनुपर्छ, तब मात्रै सम्भव छ। मेरो निचोड यही नै हो, मेरो अध्ययन यसैमा हो। टुटेफुटेका शब्दहरू केही जुटाएर मैले यहाँहरू समक्ष निवेदन गर्ने, केही कुराहरू परे प्रश्नोत्तर भयो भने जवाफ दिन तयार छु। अहिलेलाई यति नै। सबैलाई नमस्कार छ, सुनिदिनु भयो, खुसी लाग्यो। हस्, धन्यवाद। कृपया एकैछिन स्टेजमै बसिदिनु न, म हार्दिक अनुरोध गर्दछु। र खास गरी कर्णाली धरोहर मनोहर प्राडा राजाराम सुवेदी इतिहासकार हुनुहुन्थ्यो, उहाँले आफ्नो प्रस्तुति राखिसक्नु भएको छ र उहाँलाई नासो प्रदान गरिदिनुको निम्ति कर्णाली उत्सवका आयोजक समिति सदस्य माधव चौलागाईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। उपस्थित महानुभावहरू, अब भने हामी अर्को सत्रमा प्रवेश गर्नेछौँ। कर्णाली उत्सव कुरा कर्णालीका 5औं संस्करणको आज हामी दोस्रो दिनमा छौँ र आज हामीले समाज साहित्य र विकासको कुरा गर्नेछौँ। कर्णाली उत्सवलाई यहाँसम्म पुर्याउनका निम्ति प्रवर्तकको रूपमा भूमिका खेल्ने कर्णाली प्रदेश सरकार, शीर्ष प्रायोजक राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड, मुख्य प्रायोजक ग्लोबल आइएमएफ ब्याङ्क, प्रायोजक नेपाल ब्याङ्क लिमिटेड, नेपाल टेलिकम ई सेवा, यसै गरी कृषि विकास ब्याङ्क, लक्ष्मी हुन्डाई, नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्क लिमिटेड, अर्घाखाँची सिमेन्ट, सगरमाथा सिमेन्ट, हिमालय ब्याङ्क लिमिटेड, आयोजक सहर वीरेन्द्रनगर नगरपालिका, समन्वय कर्णाली प्रदेश सभा, कर्णाली प्रदेश योजना आयोग, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान, वैदेशिक रोजगार बोर्डको सचिवालय, सिम्ता गाउँपालिकाप्रति हार्दिक आभार व्यक्त गर्दछौँ। यसै गरी सहकार्य गर्नुहुने समृद्धि फाउन्डेसन, नेपाल उद्योग वाणिज्य सङ्घ कर्णाली प्रदेश, सुर्खेत उद्योग वाणिज्य सङ्घ, फ्युचर नेपाल, मोटेग्याङ नेपाल, युथ एन्ड लिगल एडभोकेसी, वर्ल्ड कम्युनिकेसन, भायोनेट, एयरलाइन्स पार्टनर बुद्ध एयर, 17,000 नेपाल रोजगार व्यवसायी सङ्घ, आइडिया इन्टरनेसनल,
वैदेशिक रोजगार बोर्डको सचिवालय। यसै गरी लाइभ हाम्रो यहाँका हरेक सत्र लाइभ भइरहेको छ। सेतोपाटी सामुदायिक सूचना नेटवर्क CIN-बाट पनि प्रत्यक्ष प्रसारण भइरहेको छ भने कर्णाली प्रदेश स्थित अन्य सञ्चार माध्यमहरूले पनि यस कार्यक्रमलाई प्रत्यक्ष रूपमा प्रसारण गरी आम दर्शक श्रोता माझ पुर्याउन मद्दत गर्नुभएको छ। स्टल साझेदार सेन्टर फर मिडिया रिसर्च नेपाल, इन्टरनेसनल रिपब्लिकन इन्स्टिच्युट, वैदेशिक रोजगार बोर्डको सचिवालय, नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घ, नेपाल वैदेशिक रोजगार अभिमुखीकरण व्यवसायी महासङ्घ, कर्णाली केयर इन्टरनेसनल हस्पिटल प्रणाली, कर्णाली रिडर सोसाइटी, कदम र नेपाल बिमा प्राधिकरण, सामाजिक सुरक्षा कोषप्रति हार्दिक आभार व्यक्त गर्दछौँ। उपस्थित महानुभावहरू, अब भने हामी आजको अर्को सत्रमा प्रवेश गर्ने जमर्को गर्दैछौँ र कर्णाली उत्सवको 5औं संस्करणको दोस्रो दिन आज खास गरी समाज साहित्य र विकासको कुरा गर्छौँ।